నిలవని బీస్తారే బీస్తారే టెక్తో జాను అన్నమాట एकदमै शास्ति पाइरहेको अवस्था छ देख्न सक्नुहुन्छ हाम्रो पुलिस दाजुभाइ यस्तो छ साथीहरू अब मान्छे नि हिँडाल्न पर्ने भएको छ हेर्न सक्नुहुन्छ साथीहरू सबैजनालाई नमस्ते फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा आज चाहिँ हामी एकदमै यहाँ चाहिँ बागलुङको हटियादेखि ताराफला जाने बाटो चाहिँ एकदमै ठुलो पहिरो गएको कारणले गर्दाखेरि हामी पहिरो खुलाउन जाँदैछौँ साथीहरू एकदमै दुई दिन भयो पानीहरू परेको थियो त्यसको कारणले गर्दाखेरि ढुङ्गाहरू एकदमै ठुल्ठुलो आएको छ त्यो भएर चाहिँ हामी पहिरो खुलाउन जाँदैछौँ हेर्छु अब भिडियो हेर्दै गर्नु होला अब हामी माथि हामी बस्ने ठाउँहरू देख्न सक्नुहुन्छ यही हो यतातिर चाहिँ हाम्रो घर भयो हाम्रो क्याम्प हो अफिसतिर ल है साथीहरू माथितिरै भेटौँला अब चाहिँ है अहिले चाहिँ ठ्याक्कै यो ताराखोला जाने बाटोहरूमा चाहिँ यस्तो पहिरोहरू गइरहेको छ देख्न सक्नुहुन्छ हामी चाहिँ यो पहिरो खुलाउनलाई दुई दिनदेखि लागिरहेछौँ एकदमै सकिरहेको छैन ठुल्ठुलो ढुङ्गाहरू आइरहेको अवस्थाले चाहिँ एकदमै गाह्रो भइरहेछ साथीहरू यतातिरको भ्यूहरू चाहिँ देख्न सक्नुहुन्छ सो अब पहिरोहरू खुलाउँ हेरौँ के हुन्छ खुल्छ कि नै भन्ने कुरा छ अलिकति डेन्जरै छ माथितिर हो माथि टुप्पोबाट आइरहेछ पहिरो त्यही हो साथीहरू हाम्रो मेसिन चाहिँ आइसकेको छ अहिले चाहिँ देख्न सक्नुहुन्छ अब यहाँ चाहिँ अब हाम्रो हल्का कुरा भयो कसरी खोल्ने के गरी खोल्ने भन्ने कुरा चाहिँ भइरह यो ढुङ्गाहरू अब गुल्टिन गुल्ट्यो भने त ठिकै छ गुल्टेन भने अलिकति गाह्रो पर्न सक्छ हजुरको राय सल्लाह के छ त अनि एकदम ठिकै छ सर अब पहिरो गएर दुःखको कुरा छ काम गर्न पाइएको छैन होइन काम गर्न पाइएको छैन हामीले अब बाटोहरू खोल्न चाहिँ सुरु गरिसकेका छौँ अन्त अब के हुन्छ त्यो दुइटा ढुङ्गा बस्यो गुल्ट्यो तल खोलामा गुल्ट्यो भने त एकदमै हुन्छ गुल्टेन भने एकदमै गाह्रो हुन्छ माथितिर नि पहिरोहरू एकदमै ठुलो छ क्या त्यो भएको कारणले गर्दाखेरि खोलाउनु सकेको छैन हेर्दै बस्दै गरेका साथीहरू देख्न सक्नुहुन्छ योभन्दा यतातिर अब गाडी चाहिँ छैन यहाँबाट यता चाहिँ मान्छेहरू यता लान्छ उता बाटो चाहिँ मान्छेहरू उता लान्छ त्यही भएर ओहो कस्तो छ साथीहरू अब मान्छे नि हिँडाल्न पर्ने भएको छ हेर्न सक्नुहुन्छ बाटो चिप्लो हिलो हिलो त्यसमै घाँसहरू बोक्नुपर्ने एकछिन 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 मान्छे कति हो त यतातिर देख्न सक्नुहुन्छ यस्तो जाम भइरहेछ होइन अब गाडीहरू आइरहन् यहाँ चाहिँ नजिकै एकजना मान्छे नि बिग्नु भएको रहेछ यतातिर पहिरोहरू फालिरहेछ हाम्रो परारी साथीहरू पनि हुनुहुन्छ दुई तिनजना के गर्ने बस्ने हेर्ने बाहेक अरू केही काम छैन मेसिनले काम गरेको छ ढुङ्गा उठाल्न सकेको छैन गाह्रो छ है साथीहरू यहाँ चाहिँ हाम्रो अब मेसिनको दाँती चाहिँ फुस्केर फेरि दाँती चाहिँ हाल्नुपर्ने भएको छ एउटा चाहिँ अब काम गर्दा गर्दा हिलोमा कहाँ खस्यो कहाँ खस्यो त्यो हातले हालेर कहाँ जान्छ त्यो भाँचिन्छ ल घनले हाल्नु पर्छ यस्तो छ अवस्था बाटो अहिले चाहिँ अब अघि बिहान भन्दा चाहिँ अहिले देख्न सक्नुहुन्छ तिनवटा ठुला ढुङ्गा चाहिँ तल झार्न सफल भयो लगभग लगभग हामी पहिरो अब खोल्नाको धेरै नजिक पुगिसकेका छौँ साथी हो गाह्रो छ साथीहरू देख्न सक्नुहुन्छ बिहानदेखिको काम अहिले यतिसम्म यति नै भइरहेछ मान्छेहरू यस्तो आवाज जावतको कारण चाहिँ एकदम एकदम भइरहेको छ उतातिरबाट नि मान्छेहरू यस्तो रिक्सी छ अब कुरै छोडिदिनु होइन मैले अब त्यहाँ नजिकै हेर्दा तपाईँहरूलाई देखाउन सक्ने अवस्था नि छैन अहिले चाहिँ आफैले हेर्दा माथि चाहिँ अति डर लाउँछ क्या ढिलो भयो नि बिस्तारै यहाँ बिस्तारै टेक्दै जानु यहाँबाट देख्न सक्नुहुन्छ अब बाटोमा पहिरो गयो पहिरो छोड्दा छोड्दा मान्छेहरूको यत्रो भिड हुन्छ मान्छे नि रोक्नै पऱ्यो मान्छेहरूले एकदमै शास्ति पाइरहेको अवस्था छ देख्न सक्नुहुन्छ हाम्रो पुलिस दाजुभाइ पनि त्यहाँ आएर बस्नुभएको गाह्रो छ यार गाह्रो छ
आज दिनभरि काम गरेर लगभग बेलुकाको 4 बजिसकेका छ साथीहरु। बल्ल मेसिनी यहाँनिरबाट चाहिँ त्यहाँसम्म पुगेछ। खोला देख्न सक्नुहुन्छ, यत्रो धेरै ढुङ्गा, यत्रो ठुल्ठुलो ढुङ्गाहरू थियो होइन। लगभग त अब धेरै कम मात्रामा छ। उतातिर अलिकति रिसी छ साथी, एकदमै थकाइ लागेर आएको अवस्था छ साथीहरू। खाजा नि खाएको छैन है। अब बिहानदेखि यही पहिरोमा बसेको बसेँ 8 बजीदेखि होइन। अनि त्यसमा यो हातमा देख्न सक्नुहुन्छ, यो पिउँसाले यस्तो टोकेर यस्तो बनाइदिन्छ कि यहाँको पिउँसा यस्तो हरामी पिउँसाहरू हुन्छ होइन। र मान्छेहरू पनि अब आवाज जावत चाहिँ भइरहेछ अहिले देख्न सक्नुहुन्छ। एकदमै ऊ कसको ब्याग खसेको यार, आँखाहरू पनि हेर्नु त रातो भएको छ यार। मेरो त बिहान कुसुमबाट आएको नि त म बाइकमा, अनि त्यो भएर यस्तो चिसो भएको छ अनि त्यही भएर हावाले हान्यो होला त आँखामा, अनि त्यो भएर पनि यस्तो भएको छ। आँखा यतातिर देख्न सक्नुहुन्छ, अब काम गर्दैछौँ, मान्छेहरू आउँदैछन् बिस्तारै। हाम्रो लक्ष्मणजी आउँदै हुनुहुन्छ। हिलो नखेला बाबु है साथीहरू। फाइनली हाम्रो बाटो चाहिँ अलिकति सानो गाडीहरू खुट्नको हिँड्नको लागि मात्रै बाटो चाहिँ खुलिसकेको अवस्था छ। अब यस्तो भइसक्यो, जुत्ता यताउता हिँड्दाखेरि देख्न सक्नुहुन्छ चारैतिर आम्माहरू खुलाउँदै गर्नुपर्ने हुन्छ। सो त्यही हो आजको भिडियो, तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिनुहोला। र यस्तै रमाइलो भिडियो हेर्नका लागि फेरि एउटा च्यानललाई पक्कै पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। सपोर्ट गाइज।